भन्ने कुरा पहिले त्यसको स्पेक्स भनेको स्पेसिफिकेसन्स प्रिडिफाइन हुन्छ। त्यसको पिरियड कति गर्ने, फ्रिक्वेन्सी त्यही अनुसारको हुन्छ हैन, रेन्ज कतिको गर्ने, सबै कुरा प्रिडिफाइन हुन्छ। त्यहाँबाट त इन्फाइनाइट हुन सक्दैन। त्यसैले गर्दा फेरि फाइनाइट सिरिज एन्ड देयर इज नो इस्यु अफ कन्भर्जेन्स लेखेको, यही लाइन पनि बुझ्नु पर्यो। अब यो हेर्ने राम्रोसँग, लिनियर कम्बिनेसन्स अफ हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्सियल्स, ठ्याक्क यही टपिक कन्टिन्युस टाइम फुरियर सिरिजमा पनि थियो। त्यहाँ एक्सटी थियो, यहाँ एक्सएन छ। अब डिस्क्रिट टाइम पिरियोडिक सिग्नल इज डिफाइन्ड एज एक्सएन इक्वल टु एक्सएन प्लस एन फर अल एन। अब यहाँ एन प्लस एन भनेपछि यो एउटा एन स्मल एन छ, अर्को क्यापिटल एन छ, मैले रिड गरेको बुझ्नु पर्यो। अनि कन्टिन्युस टाइम फुरियर सिरिजमा 80 पिरियोडिक सिग्नल इज डिफाइन्ड एज एक्सटी इक्वल टु एक्सटी प्लस टी फर अल टी, त्यही थियो। द स्मलेस्ट भ्यालु अफ एन द्याट सेटिस्फाइड इज द इक्वेसन 1 इज कल्ड फन्डामेन्टल पिरियड। त्यहाँ पनि सोझै टी नट थियो, फन्डामेन्टल पिरियड भनियो। अनि एउटा लाइन पनि फरक छैन त्यसमा र यसमा, अब तिमीहरूलाई सजिलो हुनुपर्छ है। एन्ड द फन्डामेन्टल फ्रिक्वेन्सी इज गिभन बाई ओमेगा नट इक्वल टु 2 पाई बाई एन। द पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल इज च्याप्टर 1 मा पढेको एक्सएन इक्वल टु ई पावर जे ओमेगा नट एन। पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल हुन्छ, च्याप्टर 1 मा हामीले हेरेको हो। हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्सियल भनेर भने यस के एन, कन्टिन्युस टाइम फुरियर सिरिजमा यस एनटी, यस फाइटी या यस एनटी त्यस्तो के लेखेको थिएँ मैले, यस एनटी लेखेको थिएँ। यहाँ यस केटी छ, के भनेपछि हार्मोनिक्स आउने हो। ओमेगा नट थियो भने कन्टिन्युस टाइममा एन ओमेगा नट। अब हाम्रो यहाँ पहिले एन हो, यहाँ पहिले टाइम भेरिएबल एन आइसकेको पर हामीले के ओमेगा नटलाई हार्मोनिक्स बनाउने हो। यहाँ त्यो चाहिँ सम्झिनु पर्यो। एउटा कन्टिन्युस टाइममा ई पावर जे एन ओमेगा नट हुन्छ, टी हुन्छ। अब हाम्रो यहाँ डिस्क्रिट टाइममा पहिले टाइम भेरिएबल भनेको इन्डिपेन्डेन्ट भेरिएबल नै स्मल एन हुन्छ, त्यसैले गर्दा फेरि एन लेख्न पाइएन, एन ओमेगा नट गर्न पाइएन भने चाहिँ एन बाहेक अर्को भेरिएबल चाहिँ के ओमेगा नट सम्झिने त्यसरी हो। ई पावर जे के ओमेगा नट एन, एन इक्वल टु 2 पाई बाई के ओमेगा नट एन्ड ओमेगा नट इक्वल टु 2 पाई बाई के इन्टु एन, यो भयो। त्यहाँ पनि के थियो त, टी नट इक्वल टु 2 पाई बाई एन ओमेगा नट और ओमेगा नट इक्वल टु 2 पाई बाई एन टी नट, त्यसरी नै हामीले गरेको थियो हैन। यही स्टेप थियो। देन द लिनियर कम्बिनेसन्स अफ हार्मोनिकली रिलेटेड कम्प्लेक्स एक्सपोनेन्सियल इज भनेर एक्सएन इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी थियो कन्टिन्युस टाइममा, डिएन एस एन टी थियो। यहाँ के छ त, समेसन के डिके एसकेटी समेसन के डिके ई पावर एस के एन भनेको ई पावर जे के ओमेगा नट एन इज इक्वल टु के डिके ई पावर जे के ओमेगा नट भनेको 2 पाई बाई एन हो इन्टु एन। सिन्स एस के एन आर डिस्टिङ्क्ट, डिस्टिङ्क्ट भनेको ह्याभिङ द युनिक or the different values only over a range of n successive values of k, that is over the fundamental period only distinct. After that it is repeated. We have xn equal to summation k equal to n dk skn, which is equal to summation k equal to n dk e to power j k omega naught n, which is equal to summation k equal to n dk e power j k 2 pi by n n, and say this equation number 4 in this case, and this equation 4 is referred to as or called DTFS, discrete time Fourier series, and dk is the Fourier series coefficients or spectral coefficients. So this xn gives the Fourier series and this dk gives the Fourier series coefficient. It is the Fourier series coefficient, also spectral coefficients. फ्रिक्वेन्सी डोमेन डेस्क्रिप्सन दिन्छ यसले डिकेले। यहाँ जुन एक्सन छ यो सिन्थेसिस इक्वेसन हो। अब डिके को भ्यालु डिटरमाइन गर्ने भनेको के हो त भन्दाखेरि हाम्रो एनालाइसिस इक्वेसन हो। कन्टिन्युस टाइम फुरियर सिरिजमा एक्सटी लाई एक्सटी इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एक्सटी डी एन ई पावर जे एन ओमेगा नट टी, त्यसलाई सिन्थेसिस इक्वेसन भनेको थियो। र डिएन इक्वल टु 1 बाई टी नट इन्टिग्रेसन ओभर अ फन्डामेन्टल पिरियड टी नट एक्सटी ई पावर
माइनस जेएन ओमेगा नट टी डिटी, त्यसलाई एनालाइसिस इक्वेसन या फुरियर सिरिज कोफिसियन्टको लागि इक्वेसन भनेको थियो। भने यसमा पनि एक्सटीको इक्विभ्यालेन्ट एक्सएन हुन्छ, एक्सएन इक्वल टु यो आयो, यो सिन्थेसिस इक्वेसन पनि बन्छ। त्यहाँ डिएन भनेको यहाँ इक्विभ्यालेन्ट हाम्रो के हुन्छ त भन्दा एनालगस डिके हो, डिकेको इक्वेसन भनेको यसलाई एनालाइसिस इक्वेसन पनि भन्छ। डिटर्मिनेसन अफ द डिस्क्रिट टाइम फुरियर सिरिज रिप्रेजेन्टेसन, यो पनि के थियो त कन्टिन्युस टाइमको जस्तै। कन्टिन्युस टाइममा असिटी पिरियोडिक सिग्नल एक्सटी अफ पिरियड टी नट इज एक्सटी प्लस टी इक्वल टु एक्सटी फर अल टी भनेर गरेको थिएँ। फर अल एन हो, यो स्मल एन हो है यो। अनि अब यहाँ के छ त एक्स एन प्लस एन छ। यहाँबाट मैले बारम्बार के भन्नु खोजेको छु, कन्टिन्युसमा जे गरेको छ यसमा पनि त्यही स्टेपहरू त्यसरी नै गरेको छ। त्यही भएर हामीले चाहिँ यो हो के हो कसो हो फरक रहेछ भनेर बुझ्ने होइन कि प्रोसेस एउटै छ। आफ्नो आफ्नो कन्टिन्युस टाइममा कन्टिन्युस टाइमको, डिस्क्रिट टाइममा डिस्क्रिट टाइमको, फुरियर सिरिजमा फुरियर सिरिजको कुरा, फुरियर ट्रान्सफर्मको कुरा सम्झिनु पर्यो। प्रोसेस त्यही हुन्छ। त्यसैले एकदम ध्यान दिनुपर्छ एकपल्ट राम्रोसँग, नत्र भनेदेखि त्यसमा पनि यस्तै यस्तै थियो, यसमा पनि यस्तै यस्तै थियो, स्टेप भन्ने हुन्छ। कन्टिन्युस टाइम फुरियर सिरिजमा एक्सटी रिप्रेजेन्टेसन गर्छ, त्यही अनुसारको पिरियोडिक सिग्नलको डेफिनेसन थियो। यसमा डिस्क्रिट टाइम पिरियोडिक सिग्नलको डेफिनेसन भयो। अब त्यसपछि यो फुरियर सिरिज रिप्रेजेन्टेसन यो अब हामीले बनाइहाल्यो, मैले त्यही लेखेँ यसमा। वेयर डिके आर द फुरियर सिरिज कोफिसियन्ट्स हैन। अब इक्जाममा तिमीहरूलाई अब दुवै प्रुफ गर भन्यो भने अगाडिबाटै सुरु गर्नु पर्यो। डिके मात्र निकाल भनेर भन्यो भने यहाँबाट गर्ने, नत्र भने ओल्ड क्वेसन्स पनि यसो हेर्दै गर्ने। मल्टिप्लाइङ इक्वेसन 2/2 अन बोथ साइड्स बाई ई पावर माइनस जेएल ओमेगा नट यान लेखे पनि हुन्छ, ओमेगा नटको ठाउँमा 2π/n हो। अनि अर्कोमा के थियो, कन्टिन्युस टाइममा ई पावर माइनस जेएल ओमेगा नट टी थियो, त्यसले मल्टिप्लाई गरेको थियो। अनि त्यहाँ चाहिँ हामीले समिङ ओभर हैन, त्यसपछि त्यहाँ हामीले इन्टिग्रेसन गरेको थियो, यहाँ समेसन गर्नु पर्यो, त्यति फरक हो। त्यसमा चाहिँ हामीले इन्टिग्रेटिङ ओभर भनेर भनेको थियो। यसमा इन्टिग्रेसन कन्टिन्युस टाइममा हुन्छ, डिस्क्रिट टाइममा समेसन हुन्छ। वी गेट समेसन यान इक्वल एन एक्सएन, किन भन्दा यो एक्सएन थियो, एक्सएनलाई यसले मल्टिप्लाई गरेर यो एउटा पिरियड फन्डामेन्टल पिरियडभित्र हामीले के गर्ने त समिङ गर्ने हो। अनि समिङ ओभर यान टर्म्स भनेको यान भनेको फन्डामेन्टल पिरियड हो। जे काम गर्ने फन्डामेन्टल पिरियडभित्र, कन्टिन्युस टाइममा टी नट, डिस्क्रिट टाइममा यान भयो, फन्डामेन्टल पिरियड जे गर्ने त्यसै त्यहीभित्र गर्ने हो। त्यो कुरा पनि चेन्ज हुँदैन पिरियोडिक सिग्नलमा, पहिला पनि बताएको। अब त्यसमा यहाँ इन्टिग्रेसन थियो, कन्टिन्युस टाइम भएकोबाट डिस्क्रिट टाइम भनेपछि इन्टिजर भ्यालुजमा मात्रै डिफाइन हुन्छ। इन्टिजर भ्यालुजमा छ भने समेसन युज हुन्छ सम गर्नलाई, इन्टिग्रेसन गर्नु पर्दैन। त्यो त डेसिमल भ्यालुजहरू छ भने पनि, फ्र्याक्सन छ भने पनि त्यसलाई पनि एड गर्न पो इन्टिग्रेट गर्ने हो। अब यसमा त इन्टिजर्स हुन्छ पहिले र सजिलो। अब के भयो त समेसन के इक्वल एन डी के ई पावर जे के 2π/n एन पहिले थियो। अब यहाँ के गर्यो त ई पावर माइनस जेएल 2π/n एनले मल्टिप्लाई गरेको अनि यसले सम गरेको। मैले यहाँ के गरिदिएँ त एउटा स्टेप बढी, तिमीले बुझिसकेको छ भनेर ई पावर जे के 2π/n इन्टु एन र ई पावर माइनस जेएल 2π/n इन्टु एन, मैले यो टर्म र ई पावर माइनस ई पावर जे के 2π/n एन यो टर्मलाई मैले के गरिदिएको त डाइरेक्ट एड गरिदिएको। यहाँ ई पावर ए माइनस ई पावर बी छ भने ई पावर ए माइनस बी हुन्छ। मैले त्यही गरेको, केही गरेको छैन यसमा, डाइरेक्ट मैले लेखिदिएँ, त्यो बुझिन्छ। अब यसमा यही भइहाल्यो। एक्सनलाई हामीले के गरेको थियो, यो टर्मले मल्टिप्लाई गरेर एउटा ओभर पिरियडमा हामीले सम अप गरेको हो। अब यसमा मैले के गर्छु त समेसन अफ इन्टिग्रेसन मैले चेन्ज गर्छु भनेपछि समेसन के इक्वल एन र डिके बाहिर आउँछ। कर्ली ब्राकेटमा मैले यो राखेँ, समेसन एन इक्वल एन ई पावर जे के माइनस एल 2π/n एन भयो। अब कर्ली ब्राकेटको टर्म के हुन्छ त यहाँ हेर्ने, समेसन एन इक्वल एन ई पावर जे के माइनस एल 2π/n एन इक्वल टु एन फर के माइनस एल इक्वल टु 0 प्लस माइनस एन प्लस माइनस 2n प्लस माइनस 3n एन्ड सो अन। त्यो कन्डिसनमा मात्रै, त्यो पिरियोडिकल्ली रिपिटिङ हुने भएको भएर हामीले सेम पिरियड आउँछ। त्यही भएको भएर हामी जे अपरेसन पर्फर्म गर्ने विदिन द्याट पिरियड। त्यस्तै के थियो त कन्टिन्युस टाइममा
यस्तै टर्म आउने बेलामा के गरेको थिएँ त मैले समेसन सरी इंटीग्रेशन टी नट इंटीग्रेशन ओवर टी नट है ना ई पावर जे एन माइनस एल ओमेगा नट टी इक्वल टू कैपिटल टी नट मात्र गरेको थियो एन माइनस एल इक्वल टू 0 प्लस माइनस टी नट प्लस माइनस 2 टी नट प्लस माइनस 3 टी नट एन्ड सो अन गरेर गरेको थियो भनेपछि अब के माइनस एल इक्वल टू 0 मिनिमम भ्यालु हेरौँ त के इक्वल टू एलमा मात्रै एन हुन्छ के इक्वल टू एलमा मात्रै के हुन्छ के इक्वल टू एल छ भने यो के माइनस एल चाहिँ यो 0 हुन्छ के इक्वल टू एलमा त के को ठाउँमा एल राख्न पाइयो एल माइनस एल भनेको 0 भयो ई को पावर 0 भनेको 1 हो 1 को पावर एन भनेको के हुन्छ यहाँ एन आउने भयो है त्यसरी पनि हेर्न सकिन्छ अब हामीले पहिलेदेखि पढिसकेको छ यो पावरको कुराहरू देन द आरएचएस अफ इक्वेसन 3 रिड्युसेस टु आरएचएस के छ इक्वेसन 3 को हेर्ने यहाँ यो इक्वेसन 3 अर्कै छ इक्वेसन 3 हैन यो इक्वेसनको है यसको आरएचएस हाम्रो के हुन्छ त हो इक्वेसन 7 हो इक्वेसन 3 को ठाउँमा इक्वेसन 7 हो पहिला पढाइसकेको मैले कस्तो एडिटै नभएको यो इक्वेसन 7 हो यो इक्वेसन 7 को आरएचएस हेर्नु पर्यो हेर्ने अब यहाँ अघि कन्टिन्युसमा पनि के थियो त हाम्रो चाहिँ अब यो टर्म भनेको एन भइहाल्यो एन लेखियो अब समेसन के इक्वल टु एन डीके भनेको के हुन्छ त एउटा मात्र पार्टिकुलर भ्यालु के माइनस एल इक्वल टु 0 के माइनस एल इक्वल टु 0 भनेको के इक्वल टु एल हो एउटा मात्र भ्यालुमा के हुन्छ त यो चाहिँ एक्जिस्ट हुने हो यो एन हुने हो यो टर्म के इक्वल टु एलमा मात्र यो टर्म एन हुन्छ त्यही भएर के इक्वल टु एलको केसमा मात्रै लेखियो अनि यहाँ पनि समेसन यस्तो छ के इक्वल टु एन भए पनि कुन भ्यालुमा मात्र हुन्छ भ्यालिड के इक्वल टु क्यापिटल एन छ हैन यो एन भनेको त एउटा पिरियड हो रेन्ज 0 देखि लिएर एन माइनस 1 सम्म जान्छ त्यो भित्र मध्ये त्यत्रो स्याम्पलहरु मध्ये के इक्वल टु एलमा मात्र के माइनस एल इक्वल टु 0 भनेको के इक्वल टु एलमा मात्र भ्यालिड हुन्छ यो एन हुन्छ मान्छे मलाई समेसन चाहिएन मैले हटाउन पाएँ र डीके भनेको के हुन्छ के इक्वल टु एलमा मात्र भ्यालिड हो त्यही भएको भएर डीके को ठाउँमा डीएल हुन्छ योभन्दा अगाडि पनि त्यही थियो कन्टिन्युस टाइममा पनि हेर्ने यही लजिक छ यो समेसनको ठाउँमा इन्टिग्रेसन थियो होला नाइन समेसन नै थियो समेसन एन इक्वल टु क्यापिटल एन इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी थियो त्यो इन्फाइनाइट रेन्जमा पनि के एन माइनस एल इक्वल टु 0 मा मात्रै भ्यालिड हुन्थ्यो भनेपछि एन इक्वल टु एलमा भ्यालिड हुन्थ्यो त्यसैले डीके को ठाउँमा डीएल नै लेखेको थियो त्यहाँ यहाँ पनि डीके को ठाउँमा डीएल लेखेको छ अब यो एन यता जाँदा फेरि डीएल इक्वल टु 1 बाइ एन समेसन एन इक्वल एन एक्सएन ई पावर माइनस जे एल 2 पाई बाई एन एन हुने भयो यो टर्म किन भन्दा यो एन छ डीएल इन्टु एन छ डीएल भनेपछि एन चाहिँ कता यता जानु पर्यो यहाँ त्यसरी 1 बाई एन समेसन एन इक्वल एन ई पावर जे ओ यो टर्म है सरी इक्वेसन 7 मा लेख्नु पर्यो नि त मैले त कस्तो मिस्टेक गरेछु सरी इक्वेसन 7 रिड्युस हुने हो हैन अब हाम्रो चाहिँ राइट ह्यान्ड साइड चाहिँ यो टर्म यतिमा रिड्युस हुन्छ भने यो पुरै टर्मको ठाउँमा मैले डीएल इन्टु एन लेख्न पाएँ भने अब इक्वेसन 7 को राइट ह्यान्ड साइड यो छ यतातिर के हुन्छ डीएल इन्टु एन लेख्नु पर्ने भयो भनेपछि डीएल इक्वल टु 1 बाई एन इन्टु दिस टर्म हुने हो त्यसैले 1 बाई एन इन्टु दिस टर्म डीएल इक्वल टु हाम्रो त्यो भयो सो इन जनरल डीएल एल इक्वल टु के हुन्छ त्यसैले डीके इक्वल टु 1 बाई एन समेसन एन इक्वल एन एक्सएन ई पावर माइनस जे के 2 पाई बाई एन एन यो 2 पाई बाई एन को ठाउँमा हामीले सोझो ओमेगा नट पनि लेखिन्छ ई पावर माइनस जे के ओमेगा नट एन पनि लेख्न पाइन्छ कुनै बुक कतिपय बुकमा यो लेख्छ कतिपय बुकमा ओमेगा नट लेख्छ त्यही भएर कहिले पनि कन्फ्युज हुनु हुँदैन एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द फुरियर सिरिज कोफिसिएन्ट एन्ड दिस फुरियर सिरिज कोफिसिएन्ट अर द दिस इक्वेसन इज कल्ड
also called the analysis equation. And the equation, this equation is also known as equation 6. This equation is also known as synthesis equation or the required Fourier series. यसरी भनेको हुन्छ यो कन्टिन्युअसमा पनि गरेको थियो सो दे आर द Fourier series coefficients are periodic. कन्टिन्युअस टाइममा पनि सोध्न सक्छ डिस्क्रिट टाइममा पनि अब दुवैको केसको लागि भ्यालिड हुन्छ यो त्यहाँ हामीले डी n प्लस n टी नट गर्नु पर्यो डी n प्लस टी नट गर्नु पर्यो यहाँ डी के प्लस n हुनु पर्यो सर त्यो फाइनल इक्वेसन हो एनालाइसिस इक्वेसन कि इक्वेसन 4 लेखेको यो तिम्रो चाहिँ तिम्रो यो एनालाइसिस इक्वेसन हो है हो यो इक्वेसन यहाँ इक्वेसन म यो एडिट गरिदिन्छु इक्वेसन 4 हैन इक्वेसन 8 हो मैले पहिले त सिग्नलमा पढाइसकेको केटाहरु फेरि के गरेछन् तिम्रो चाहिँ यो इक्वेसन 8 जुन छ यो तिम्रो एनालाइसिस इक्वेसन हो र इक्वेसन 2 भनेर लेखेको छ 2 हो कि नै हेरौँ इक्वेसन 2 हैन इक्वेसनहरु यताउति मिसम्याच भएछ म सबै एडिट चाहिँ गर्छु यो जुन इक्वेसन छ हो यो अहिले मैले राइट लगाउँछु हैन यहाँ जुन छ तिम्रो यो इक्वेसन यो सिन्थेसिस इक्वेसन या यसलाई पनि यो एउटै हो मान्छे यो सिन्थेसिस इक्वेसन हो इक्वेसन नम्बर 6 मा रहेछ यहाँ मैले 6 लेख्दिन्छु यता सजिलो हुन्छ कन्फ्युज नहोस् इक्वेसन नम्बर 6 इक्वेसन नम्बर लेख्दा फेरि कपी पेस्ट गर्दा फेरि यो कन्टिन्युअस टाइमको बाट ठ्याक्क लिएको हो क्या कपी त्यसले गर्दा मिस्टेक भयो यस्तो सानसानो कुराहरु मैले नि देखिरहेको हुन्छु कतिपय कुरा तिमीहरु पनि सिन्सियर हुनु यो इक्वेसन 8 हो इक्वेसन 8 is also called analysis equation and equation 6 also called synthesis equation dk equal to आको छ यसलाई एनालाइसिस Fourier series coefficient को या Fourier transform coefficient को इक्वेसन तिम्रो के हुन्छ त भन्दा फेरि एनालाइसिस इक्वेसन हुन्छ टाइम डोमेनमा xt या xn इक्वल टु भनेर आको जुन इक्वेसन हुन्छ त्यसलाई सिन्थेसिस इक्वेसन भन्छ सम्झिनको लागि त्यो हो सिन्थेसिस भनेको के हो त कम्पोजिट फर्म बनाउने हो कम्पोजिट फर्म भनेको जहिले नि टाइम डोमेनमा हुन्छ त्यही भएर xt या xn नै हुन्छ एनालाइसिस इक्वेसन भनेको डिकम्पोज गर्ने हो डिकम्पोज गरेर हामीले चाहिँ इन्डिभिजुअल स्पेक्ट्रम हेर्ने हो के छ कसो छ त्यसैले त्यसमा स्पेक्ट्रल एनालाइसिसको कुरा आउँछ त्यो फ्रिक्वेन्सी डोमेन हुन्छ त्यो भन्ने बित्तिकै कोएफिसिएन्ट्सको कुरा आउँछ फुरियर सिरिज कोएफिसिएन्टलाई एनालाइसिस इक्वेसन भन्छ मेन रिजन त्यो अब हेर्ने यो कन्टिन्युअस टाइममा पनि सोध्छ डिस्क्रिट टाइममा पनि सोध्छ एक्जाम्पल 2 सो यो ओल्ड क्वेशनमा सोधिरहेको छ यो इलेक्ट्रिकल इलेक्ट्रोनिक्सलाई पनि सोध्छ तिमीहरुलाई पनि सोध्छ अब हेर्ने so they are the Fourier series coefficients are periodic proof we know dk provides the frequency domain description मैले अघि नै भनिहालेँ स्पेक्ट्रल एनालाइसिस गर्नु पर्यो भनेदेखि हामीले कोएफिसिएन्ट्स को कुरा आउँछ त्यही भएर provides the frequency domain description of action the dk represents the amplitude and phase associated with the frequency component e power j k 2 pi by n into n या e power j के ओमेगा नट n गर्न नि पाइन्छ है त्यसमा कुनै कन्फ्युजन नहुने अब यसमा हेर्ने since e power j k 2 pi by n into n small n is the time variable and capital N is the period and that is the fundamental period are periodic with the period n dk are also periodic then अब d k plus n छ भने के हुन्छ त equal to sum 1 by n summation n equal to n xn e power minus j अब k को ठाउँमा k plus n गरेको छ भने जति पनि k छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुवैमा k plus n गर्ने हो यहाँ पनि के छ यहाँ dk थियो यहाँ k plus n गरे भने यहाँ के छ यहाँ पनि k plus n गर्नु पर्यो यहाँ मैले यहाँ k plus n गरे 2 pi by n n अब मैले खोल दिन्छु यो भइहाल्यो यसलाई खोल्यो भने e power a plus e power b छ भने e power a into e power b हुन्छ e power a भयो यो e power b भयो e power minus j k 2 pi by n into n यो टर्म भयो into e power minus j n 2 pi by
एन इन्टु एन, त्यसैले यो क्यापिटल एन पिरियड चाहिँ क्यान्सल भयो भनेपछि ई पावर माइनस जे 2 पाई एन, ई पावर माइनस जे 2 पाई एन, अनि ई पावर माइनस जे 2 पाई एन भनेको कस 2 पाई एन माइनस जे साइन 2 पाई एन, साइन 2 पाई एन अलवेज 0, कस 2 पाई एन अलवेज 1, यो भनेको 1 हुन्छ, 1 इन्टु दिस हुने भयो 1 इन्टु दिस भनेको यही टर्म आयो। अब 1 बाई एन समेसन एन इक्वल एन एक्सन ई पावर माइनस जे के 2 पाई बाई एन भनेको के हो त, यो भनेको हाम्रो डिके हो, डिके लेख्न पाइयो, त्यसैले डिके प्लस एन इक्वल टु डिके। सो इफ द डिस्क्रिट टाइम सिग्नल इज पिरियोडिक इन टाइम डोमेन, its Fourier series coefficient is also periodic, that is periodic in also frequency domain भन्नु खोजेको। टाइम डोमेनमा पिरियोडिक सिग्नल छ भने फ्रिक्वेन्सी डोमेन पनि हामीले त्यसलाई पिरियोडिसिटी चेक गर्यो भने पिरियोडिक हुन्छ भनेर यसले प्रुभ गर्यो यो कुराले, त्यही हामीले देखाइयो। अब अर्को छ इक्जाम्पल, हामी पनि ओल्ड क्वेसनमा हजुर एकचोटि अगाडि देखाउनु न। यो हामीले च्याप्टर 1 मा डिस्क्रिट टाइम पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल भनेर ई पावर जे के ओमेगा नट एन लेखेको थियो। ओमेगा नटको ठाउँमा मैले 2 पाई बाई एन मात्रै लेखेको छु, केही फरक पर्दैन। ओमेगा नट लेखेर गरे नि यहाँ काम गर्छ, यसमा ओमेगा नट लेख्ने केही फरक पर्दैन। ई पावर माइनस जे के ओमेगा नट एन, ई पावर माइनस जे एन ओमेगा नट एन हुन्छ। अब ओमेगा नटको ठाउँमा 2 पाई बाई एन लेख्न पाइयो, एन एन क्यान्सल नहुन्छ, अल्टिमेटली आउने भनेको यही टर्म आउँछ। यो भनेको युलर रिलेसन लगाउँदाखेरि ई पावर माइनस जे 2 पाई एन भनेको कस 2 पाई एन माइनस जे साइन 2 पाई एन हुन्छ। साइन 2 पाई एन या साइन एन एन पाई अलवेज 0, कस 2 एन पाई अलवेज 1 भनेपछि यो टर्म 1 हुने भयो 1 इन्टु दिस, यो भनेको त फेरि डिकेकै फर्मुला हो, डिकेकै फर्मुला सही त्यही आयो, त्यही भएर यसको ठाउँमा मैले डिके लेख्न पाएँ, मैले त्यही गरेको छु यहाँ, यसको ठाउँमा डिके लेखेको हो। केही छ केही छ कि नै सोध्नलाई? छैन सर। यो इक्जाम्पल त मैले बताउँदिनँ, किनभने यो कन्टिन्युस टाइममा टी लेखेर गरेको छ, यो डिस्क्रिट टाइममा यान गरेको छ। अब तिमीहरूलाई एक्सपोनेन्ट युलर रिलेसन लगाउने हो, सबै थाहा छ, कमनहरू कमन लिने, अनि त्यसपछि के गर्ने त एल्गोरिदमको हिसाबमा स्टेपहरू मात्रै जान्छु। अनि यो जुन छ यो सिन्थेसिस इक्वेसन, यसलाई एक्सपान्ड गर्ने अनि रिलेटेड टर्महरू यसमा चाहिँ के गर्ने त गर्ने, डी माइनस 2 भनेको छ भने ई पावर माइनस जे 2 पाई बाई एन इन्टु एनको अगाडि जे आछ त्यो डी माइनस 2 हुन्छ। कम्पेरिजन गर्दा डी माइनस 2 यो आयो भनेपछि डी माइनस 2 भनेको यो हुने रहेछ, डी माइनस 1 यो हुन्छ, डी नट भयो, यो डी 1 हुन्छ, यो डी 2 हुन्छ। त्यही कुरा यहाँ छ, केही फरक पर्दैन। 1 बाई 2 ई पावर जे पाई बाई 2 भनेको जे इन्टु पाई बाई 2 छ होइन, यो भनेको कस पाई बाई 2 प्लस जे साइन पाई बाई 2, कस पाई बाई 2 0, साइन पाई बाई 2 1 इन्टु जे भनेको जे भयो, जे इन्टु 1 बाई 2 आयो। अब यो युलर रिलेसनबाट आइहाल्छ, यति एउटा टर्म थियो। अब यो हेर्ने यो अहिलेसम्म यसरी सोधेको त छैन, सोध्न पाइन्छ सकिन्छ, यसमा पनि हामीले बुझ्नुपर्छ सबैले हेर्ने। इक्जाम्पल, डिटरमाइन द स्पेक्ट्रम अफ द फलोइङ सिग्नल्स। अब यो यसरी स्पेक्ट्रम भनेर सोध्यो भने के हो, फ्रिक्वेन्सी डोमेन डेस्क्रिप्सन हो स्पेक्ट्रम भनेको। मान्छेले फ्रिक्वेन्सी डोमेनमा सोध्यो, एमा छ एक्सन इक्वल टु कस पाई बाई 3n, बीमा छ एक्सन इक्वल टु 1 1 0 0 दिएको छ। र यो जुनसुकै फर्मेटमा पनि दिन्छ, प्रोसेस हामीले बुझ्ने हो। एमा हेरौँ, गिभन एक्सन इक्वल टु कस पाई बाई 3n छ भने वी नो एक्सन इक्वल टु कस ओमेगा नट टिएन, ओमेगा नट टिएनले जनरलाइज गरेको। ओमेगा नट भनेको के हो त हाम्रो भन्दाखेरि यसमा कम कस ओमेगा नट एन, ओमेगा नट भनेको पाई बाई 3 भयो कम्पेरिजन गर्दा, त्यसैले पाई बाई 3 भयो। अब एन भनेको के हुन्छ 2 पाई बाई ओमेगा नट हुन्छ, फर्मुला हो, फन्डामेन्टल पिरियडको यो फर्मुला हो।
त्यसैले के भयो त अब 2 पाई भयो ओमेगा नट भनेको पाई बाई 3 2 पाई बाई पाई पाई 3 भनेपछि माथि जाने भयो पाई पाई क्यान्सल भएछ 2 × 3 6 भयो त्यसैले यसको फन्डामेन्टल यसको पिरियड चाहिँ 6 रहेछ हैन अब अर्को के छ त युलर्स रिलेसन पहिला यसको पिरियड डिटरमाइन गरेको के फर्स्ट स्टेपमा हामीले पिरियड कति हो त थाहा भएन त्यही भएर पिरियड डिटरमाइन गर्नु पर्यो अब सेकेन्ड स्टेपमा के गर्ने त अब यसलाई हामीले युलर्स रिलेसन लगायो cos थीटा भनेको 1/2 e पावर j थीटा प्लस e पावर माइनस j थीटा गरेको थीटा भनेको पाई बाई 3 n भयो यहाँ त्यही गरेको छ मैले केही गरेको छैन अरु अब cos पाई बाई 3 n भनेको हामीले 1/2 e पावर j 2 पाई बाई 6 n प्लस 1/2 e पावर माइनस j 2 पाई बाई 6 n किनभने 2 पाई बाई n हो n इक्वल टु 6 त्यही भएर डिटरमाइन गरेको यहाँ हेर्ने n किन डिटरमाइन गर्नु पर्यो e पावर माइनस j e पावर j 2 पाई बाई n मा लैजाने कि जहिले 2 पाई गरेपछि त 2 2 तल माथि दुवैतिर मल्टिप्लाई गर्नु पर्यो 2 पाई बाई 3 × 2 भनेको 6 यो 6 पनि भयो भ्यालिड भयो पिरियड किनभने e पावर j 2 पाई बाई n हो यहाँ चाहिँ माथि हेर्ने टपमा अहिले लेजरमा हेर्ने 2 पाई बाई n योसँग इक्वल हुनु पर्यो 2 पाई माथि 2 पाई गरेपछि तल n आउनु पर्यो हाम्रो n त्यतिकै हामीले फर्मुलाबाट हेर्दा 6 छ मैले यहाँ अब पाई बाई 3 भयो 2 पाई छ भने 2 ले माथि मल्टिप्लाई गर्छु तल पनि 2 × 3 हुन्छ माथि 2 पाई भयो तल 2 × 3 भनेको 6 भयो त्यसैले e पावर j 2 पाई बाई 6 n भनेपछि 6 यो पनि 6 बल्ल हाम्रो चाहिँ भ्यालिड भयो अनि त्यसरी यो गरे यहाँ न यहाँ हेर्ने सबैले त्यो गरिसकेपछि अब यो सेम 1/2 मैले बोलिन तिम्रो यहाँसम्म आइरहेको छ कमन सबैतिर हैन e पावर j 2 पाई बाई 6 n अब यो नेगेटिभमा भएकोलाई पोजिटिभ बनाउनु पर्यो 1/2 माइनसमा भएको प्लसमा लिएर जान खोजेको नेगेटिभतिर हुँदैन सकेसम्म हामीले समेसन n इक्वल 0 टु n माइनस 1 गरिन्छ एउटा पिरियड छ भने 0 बाट सपोज अब 100 पिरियड इक्वल टु 100 भन्यो भने 0 बाट 99 गरिन्छ -50 बाट +50 भन्ने चाहिँ त्यस्तो डिस्क्रिट टाइममा खासै नेगेटिभतिरको हामीले चाहिँ कन्सेप्ट चाहिँ अहिले ज्याप डाइरेक्ट राखिँदैन नहुने होइन हामीले सकेसम्म पोजिटिभमा त्यसैले 1/2 e पावर j 2 पाई 5 - 6/6 n अनि माइनस आएको छ 5 - 6 भनेको माइनस नै हुने भयो e पावर माइनस j 2 पाई बाई 6 n नै हुने भयो अब यो भनेको फेरि के छ त 1/2 e पावर j 5 पाई बाई 5 × 2 पाई बाई 6 × n भयो यो टर्म हामीले खोल्यो भनेदेखि के हुन्छ अन्त 6 6 क्यान्सल हुनेपछि e पावर j 2 पाई n हुन्छ त्यो भनेको cos 2 पाई n प्लस j sin 2 पाई n भनेको 1 नै हुन्छ त्यसैले 5 मात्रै बाँकी र 5 × 2 पाई बाई 6 × n नभए अर्को पिरियोडिसिटी कन्डिसन लगायो भने पनि भइहाल्यो e पावर a × e पावर b गरे भने पनि भइहाल्यो 6 6 क्यान्सल भएपछि e पावर j 2 पाई n हुन्छ त्यो भनेको 1 हुन्छ त्यही भएर त्यो 6 को कुरा हामीले लेख्नु पर्दैन 5 को मात्रै आयो यहाँ भनेपछि अब हाम्रो यहाँ के छ त e पावर j 1 × 2 पाई बाई 5 छ अर्को चाहिँ यहाँ आउँछ हैन भनेपछि यो चाहिँ e पावर j 1 × 2 पाई बाई 6 n त्यसैले यो टर्म भनेको यो 1/2 भनेको हाम्रो चाहिँ d1 हो यो भनेको फेरि हाम्रो d5 हो किनभने e पावर j 5 2 पाई बाई 6 भयो 5 e पावर j 1 × 2 पाई बाई n भयो e पावर j 5 × 2 पाई बाई n भयो n भनेको 6 हो त्यसैले 1 2 5 सम्म त्यसमा पनि उयो 1 को लागि मात्रै यो 5 को लागि मात्रै भयो त्यसैले यो 1/2 भनेको d1 को हुन्छ कोफिसिएन्ट यो भनेको d5 को कोफिसिएन्ट हुन्छ अब यो त हाम्रो फर्मुलामा गइहाल्यो भने अब d नट अब तिम्रो समेसन अब यहाँ लेख्छु मैले अब त नलेखी भएन अब तिम्रो के हुन्छ त समेसन मैले के गर्दैको छु त k इक्वल टु n गर्दैको छ k इक्वल टु n गरेको छ टोटल n जाने हो अब हाम्रो 100 वटा च्यानल छ भने 0 बाट 99 सम्म हुने हो 0 मा पनि त आउँछ घरमा मान्छे यसलाई लेख्ने बेला मैले कसरी लेख्न पाउँछु त समेसन k इक्वल 0 टु n - 1 गर्न पाउँछु मैले n - 1 गर्छु
अब n भनेको हाम्रो यहाँ 6 आएको छ भनेपछि 0 बाट 6 - 1 भनेको कति हुने भयो त 5 भनेपछि म्याक्सिमम 5 हुने भयो 6 माइनस सरी 6 - 1 भनेको इक्वल टु 5 भयो 5 त्यसैले 0 to 5 0 to 5 मा के छ त n इक्वल टु के इक्वल टु 1 मा छ 5 मा मात्रै छ के इक्वल टु 1 र के इक्वल टु 5 मा त्यो बाहेक अरूमा 0 छ किन यहाँ छैन के इक्वल टु 1 र 5 मा मात्रै भ्यालु आएको छ भनेपछि अरूमा त 0 हुनु पर्यो त्यही भएर 0 भयो स्पेक्ट्रल फ्रिक्वेन्सी डोमेन डिस्क्रिप्सन भनेको अब हामीले डी नटबाट डीको भ्यालु पिरियड 6 आयो भने 0 बाट 5 सम्मको कुन कुन कोफिसिएन्ट के हुन्छ स्पेक्ट्रम भनेर हेर्ने हो भनेपछि D1 र D5 मा मात्रै नन जिरो भयो अरूमा 0 भयो यिनीहरूमा 0 भयो अब हामीले के गरिन्छ d को इक्वल टु 1/n भनेको 1/6 समेसन n इक्वल 0 टु अब n - 1 हुने भयो यी हैन टोटल त स्याम्पल त 6 आउँछ यसमा k इक्वल टु n भनेको k इक्वल टु 6 हो 6 भनेको 0 बाट जाने बेला 5 हुन्छ 0 1 2 3 4 5 आउँला गर्न त 6 वटा भ्यालु हुन्छ त्यसैले पिरियड चाहिँ मिल्छ समेसन n इक्वल 0 टु 5 भयो एक्सन e पावर माइनस jk 2π/6 इन्टु n भयो यो इक्वेसन लेख्नु पर्यो यो इक्वेसनलाई हामीले स्प्लिट गर्ने बेलामा के भयो त d0 d2 d3 d4 0 हुन्छ d1 र d5 मा मात्र एक्जिस्ट त्यसको म्याग्निट्युड कति हुने रहेछ 1/2 1/2 हुने रहेछ त्यही भएर हामीले जनरलाइज गर्ने बेलामा यसरी dk इक्वल टु भनेर इक्वेसन डिटरमाइन गरेको अरु केही गरेको छैन यसमा हामीले त्यसरी चेक गर्न मिल्छ यो अब सोध्न मिल्छ 4 नम्बर 3 नम्बर 4 नम्बर सम्म एक्जाममा अब अर्को चाहिँ सेकेन्ड नम्बरको आफैले घरमा त्यसरी नै प्र्याक्टिस गर्ने त पनि आउँछ त्यसपछि अर्को सोध्ने भनेको यो न्युमेरिकल हो त्यसपछि अर्को सोध्ने यो न्युमेरिकल हो यो सोधिरहेको हुन्छ डिटरमाइन द फुरियर सिरिज कोफिसिएन्ट्स अफ द पिरियोडिक सिग्नल सन इन फिगर बिलो यो एक्सन यता यान छ अब यो सिग्नल दियो यो 0 ओरिजिन छ यहाँ यो 0 छ यहाँ यान छ भने यहाँदेखि यहाँसम्म यो पिरियोडिक छ त्यसपछि पिरियड रिपिट हुन्छ यो माइनस यान 1 बाट यान प्लस यान 1 सम्म छ यसको म्याग्निट्युड 1 छ यिनीहरू 0 भयो त्यसपछि फेरि 1 छ त्यसपछि फेरि 0 हुन्छ त्यसपछि फेरि 1 हुन्छ त्यसपछि 0 हुन्छ सेम अब यहाँ माइनस n/2 यस्तो अब लेख्ने बेलामा यहाँ कुनै दिनु पर्थ्यो माइनस n/2 दिएन भने यहाँ मैले कुनै एउटालाई माइनस n/2 एजम्सन गर्न पाउँछु आफूले सम्झिने एक्जाममा लेख्नु पनि पर्दैन किन गर्न खोजेको त्यो कन्सेप्ट मैले अस्ति पनि बताएको थिएँ कन्टिन्युअस टाइममा पनि त्यो कन्सेप्ट या त्यो फन्डामेन्टल हाम्रो जुन छ त्यो कुरा चेन्ज हुँदैन यसमा पनि चेन्ज हुँदैन अब मैले पिरियड लिने बेलामा पिरियड चाहिँ मैले 0 बाट n - 1 लिए भने यहाँसम्म जानु पर्यो त्यसपछि मैले पहिला यो सेगमेन्टको गर्नु पर्यो इन्टिग्रेसन त्यसपछि मैले यो सेगमेन्टको गर्नु पर्यो यसले त गाह्रो हुन्छ समेसन इन्टिग्रेसन जे गरे पनि अब मैले के गर्छु त कुनै यहाँ एउटा -n/2 छ भनेर मान्छु कुनैमा n/2 छ किन 0 र n को बीचमा n/2 हुने हो पिरियडको हाफ हुने हो अब त्यो रेन्जमा के छ त भन्दा अब यहाँसम्म तिम्रो चाहिँ अब 0 छ यति मैले हेर्नु परेन अब यिनीहरू पनि यो 0 को रेन्ज हेर्नु परेन सपोज यो अब n/2 मैले यहाँ यसरी देखाएँ अहिले एउटा एजम्सन मैले 0 मध्ये n/2 भनेको यसलाई लिए पनि हुन्छ यसलाई लिए पनि हुन्छ यसलाई कुनै एउटालाई हैन मैले यहाँ चाहिँ अब एउटालाई मैले एजम्सन गरेँ यहाँ पनि मैले यसलाई एउटा यहाँ अहिले त्यतिकै हाइपोथेटिकली एजम्सन गरेको यही हुनुपर्छ भन्ने देखाउनु जुनलाई मान्दा पनि पाइन्छ यो बीचको यो दुईटा जुनलाई माने पनि पाइन्छ यो दुईटा अब मैले के गर्छु त भन्दा फेरि अब -n/2 बाट +n/2 मा लिन्छु तर के छ त त्यसको -n1 बाट +n1 सम्म मात्रै एक्जिस्ट हुन्छ हैन यो वास्तवमा यो -n1 हो यहाँ माइनस छुटेको छ बुकमै यो बुकबाटै फोटो खिचेर राखेको पनि बुकमै पनि माइनस नलेखा रहेछ त बुकमै भनेपछि यो -n1 हो यो +n1 हो -n1 बाट +n1 सम्म गएको छ 1 छ हैन त्यो रेन्जमा त्यो बाहेक अरु रेन्जमा 0 छ एउटा पिरियड मैले यहाँदेखि यहाँसम्म लिएँ
यो मेरो पिरियड मैले यहाँबाट लिएँ। अब मेरो यो पोइन्ट भनेको -n/2 भयो। यो पोइन्ट मैले लिएको यो पोइन्ट भनेको +n/2 भयो हैन। त्यसमा के छ त अब यो रेन्ज नन जिरो रेन्ज भयो, 1 छ फंक्सनको भ्यालु x n = 1 छ। अब त्यो बाहेक यता n/2 सम्म पनि 0 छ। अब -n/2 सम्म पनि मेरो 0 छ। मलाई के भयो त जे पर्फर्म गर्ने यति एउटा सेगमेन्टलाई गरे भयो यति। त्यही भएको भएर मैले 0 to n-1 यो n-1 हो। यो 0 to n-1 नगरिकन -n/2 बाट +n/2 लिएको। रिजन जान्नुपर्छ मैले कुन सेगमेन्ट लिने भन्ने कुरा। योभन्दा अगाडि पनि 3-4 पटक बताइसकेको छु मैले। फंक्सनको ग्राफको फंक्सन, त्यसपछि अब हाम्रो चाहिँ समेसन इन्टिग्रेसनको चाहिँ लोअर लिमिट अप्पर लिमिट कसरी चाहिँ डिफाइन गर्ने, त्यही अनुसारको पिरियड मैले चाहिँ गर्नुपर्छ। त्यसरी पिरियड डिफाइन गर्ने बेलामा मैले चाहिँ कसरी हुन्छ मेरो चाहिँ फर्दर कम्प्लेक्सिटीलाई रिड्युस गर्ने खालको पिरियड चाहिँ मैले चुज गर्नुपर्छ। कम्प्लेक्सिटी इन्क्रिज गर्ने खालको हुनु हुँदैन। त्यही भएको भएर भन्ने हो मैले है सबैलाई। अब यहाँ हेर्ने मैले त्यही गरिदिएको छु। अब यहाँ n/2 -n/2 +n/2 नदेखाएपछि मैले यहाँ पनि लेख्नुपर्छ भन्ने छैन। डाइरेक्ट नन जिरो भ्यालु भनेको त्यो रेन्जमा -n1 बाट +n1 सम्म छ। त्यसैले -n1 to n1 हैन। डीके को फर्मुला छ किनभने फुरियर सिरिज कोएफिसिएन्ट सोधेको छ। फुरियर सिरिज कोएफिसिएन्टको फर्मुला यो हो, यो ओमेगा नट 2π/n भइहाल्यो। पछि अब त्यसमा नन जिरो भनेको के छ त -n1 बाट +n1 छ। यसलाई मैले लेख्ने बेला यहाँ अब के गर्न पाउँछु त n = -n/2 बाट +n/2 गरेर नन जिरो रेन्ज भने -n1 बाट +n1 गर्न पाउँछु। तर के छ त डाइरेक्ट थाहा छ अब त, किनभने कन्टिन्युअस टाइममा पनि सिकाएको मैले यो यहाँ पनि अहिले सिकाएँ भनेपछि अब के भयो त डाइरेक्ट बुझिन्छ। फेरि अर्को स्टेप बढाएर त्यसरी टाइम वेस्ट गर्ने होइन, यो लेख्न पाइन्छ डाइरेक्ट। नभए मैले यसमा के थियो त अर्को फेरि dk = 1/n समेसन n = -n/2 बाट +n/2 लेखेर xn e⁻ j k 2π/n * n गर्न पाइन्थ्यो। अनि त्यसपछि मैले यो लेख्थेँ। अब यो लेख्नुको मतलब के छ त n = 0 बाट n-1 पनि लेख्न पाइन्छ। n = यो n भनेको एउटा फन्डामेन्टल पिरियड हो। यो पिरियड भनेको 0 बाट n-1 पनि हुन्छ। मेरो आवश्यकता अनुसार -n/2 बाट +n/2 पनि हुन्छ। अब मैले यहाँ -n/2 बाट +n/2 हो, त्यो भित्र -n1 बाट +n1 सम्म नन जिरो 1 छ भनेपछि यहाँबाट यो लेखेपछि मैले बुझिहाल्छु। एक्जामिनरले बुझ्छ, त्यति नबुझ्ने त टिचर हुनै सक्दैन हैन। अलिकति राम्रोसँग सबै हुनु पर्यो। त्यसैले 1/n समेसन n = -n1 to +n1। त्यति बेला कति छ -n1 बाट +n1 मा कति छ फंक्सनको म्याग्निट्युड कति छ या भ्यालु 1 छ। त्यसैले यो 1 लेखियो। यो फर्मुलाकै यो आइहाल्यो यहाँ ई। मैले किन ओमेगा नट लेखिदिएँ 2π/n। यो 2π/n को ठाउँमा मैले यहाँ ओमेगा नट लेखिदिएको मात्र, मैले केही गरेको छैन अरू। किन यहाँ मैले डिफाइन गरेको छु 2π/n को ठाउँमा यहाँ ओमेगा नट लेख्न पाइन्छ भनेर। यो फन्डामेन्टल फ्रिक्वेन्सी हो र यहाँ मैले फन्डामेन्टल फ्रिक्वेन्सी लेखिदिएँ। अब के छ त भन्दाखेरि अब यो पनि यसको पनि मिल्छ डाइरेक्ट योबाट गर्ने बेलामा। समेसनको फर्मुला यहाँ तिमीले आफ्नो कपी छ भने कपीमा पनि लेख। सरी पेनबाट लेख्छु मैले। सर त कहाँदेखि कहाँसम्म लिने फेरि हेर्नु त, त्यो हामीले त बीचको नलिएर अर्को दुईटा नि लिन पाउँछ हैन। कुन यो तिमीले यताबाट लिए पनि पाउँछ, यताबाट लिए पनि पाउँछ, जहाँबाट लिए पनि पाउँछ। तर के छ त भन्दा अब यो रेन्ज भनेको यो यसमा पनि लेख्नु पर्यो -n1, यसमा अब यो +n1 हैन। तर के छ त हामीले सबभन्दा लिने एउटा फन्डामेन्टल पिरियड जहाँ छ ओरिजिनबाट, ओरिजिनमा भएको फन्डामेन्टल पिरियडलाई हामीले चाहिँ चेक गर्ने हो। त्यही भएर मैले गोलो लगाएँ। त्यो फन्डामेन्टल पिरियडमा यो एउटा कुनै पोइन्ट चाहिँ n-n/2 छ, दिएको छैन, नदिएपछि आफूले बुझ्ने हो यस्तो कुरा लजिकल्ली। यो +n/2 छ, यो अहिले रेड बनाएको यसरी डाउनवर्ड भनेपछि अब त्यसमा के छ त यो रेन्जमा अब यहाँ चाहिँ 1 छ भने योभन्दा यताको रेन्जमा 0 छ या -n/2 सम्म। अब भनेपछि त्योभन्दा योभन्दा यता के छ त यता हाम्रो चाहिँ 0 छ +n/2 सम्म। नन जिरो भनेको हाम्रो यो रेन्ज भयो यी। अहिले मैले यसरी यो गरिदिएँ, मेड दिएँ। यो भनेको नन जिरो कति छ? नन जिरो भनेको 1 छ। त्यो 1 के को भ्यालु हो? xn को भ्यालु हो। त्यसैले गर्दा फेरि मैले के गरेँ -n1 बाट +n1 सम्म xn को भ्यालु कति छ त? 1 छ। त्यो किन यहाँ फिगरमा दिएको रहेछ।
1 भनेर मैले लेखेँ, एक्सनको भ्यालु 1 लेखेँ। अब यो त यहाँबाट आइहाल्यो यो ई। अब यो के छ त यहाँ 2π/n छ भने 2π/n को ठाउँमा ओमेगा नट, यो ओमेगा नट किन त भन्दा ओमेगा नट इक्वल टु 2π/n हो यहाँ ई। हामी यहाँ डिफाइन गरेको छ, त्यही भएर मैले लेख्न पाएँ, यहाँ लेखेँ हैन, भयो। भएको छैन भने भन, म फेरि गराइदिन्छु। मलाई केही भयो फरक सर, पर्दैन। भयो। किन भन्दा फेरि यो नबुझे त कामै छैन नि। मैले जुन कुरा बुझाउनु पर्ने त बुझ्नु पर्यो। यहाँ कुनै यो -n/2 लेखेँ मैले, नदिए पनि मैले कुनै एउटा एजम्सन गरेँ यसरी। अब भरे एकपल्ट फेरि जाउँ, के फरक पर्दैन। यो पोइन्ट कुनै यहाँ अब यो होला या यो होला, केही फरक पर्दैन। एउटा कुनै पोइन्ट चाहिँ n/2 हो, n/2 हो। कन्टिन्युअस टाइममा पनि ठ्याक्कै यही किसिमको गरिएको छ। हेर त तिम्रो कसरी गरेको छ भन्दाखेरि यसरी लिएर गएर एउटा चाहिँ यहाँ आएको छ -t1 बाट +t1, ट्याक्कै सेम यही क्वेसन गरेको छ। -t1 बाट +t1 सम्म तिम्रो 1, यो ओरिजिन भयो, यो फंक्सनको भ्यालु 1 छ, स्क्वायर वेभ हो, त यो कन्टिन्युअस टाइम स्क्वायर वेभ। अहिले यो क्वेसन अहिले गर्न लागेको डिस्क्रिट टाइम स्क्वायर वेभ भयो। यो xt भयो, xt भयो। त्यसपछि के थियो त यहाँ अर्को यसरी आएको थियो, यहाँ मैले टी नट लेखेको थिएँ, सरी यहाँ टी लेखेको थियो। टी पनि लेख्छ, टी नट पनि लेख्छ। बुकहरुमा कुनै बुकमा फन्डामेन्टल पिरियडलाई क्यापिटल टी, कुनैमा फन्डामेन्टल पिरियडलाई अब क्यापिटल टी नट गर्छ। मैले टी नट गर्छु, तर बुकहरुमा टी पनि हुन्छ, क्वेसनमा आउन सक्छ भनेको थिएँ। यो -t नट भयो, यो -t भयो। हो, ठ्याक्कै यही कुरा सम्झिने। यसमा के थियो त भन्दा फेरि यहाँ त -t + t लेखिदिएको थियो, सरी ओहो -t त्यहाँ हैन है, हो यहाँ यो +t लेख्यो। भनेपछि यो दुईटाको बीचको पोइन्ट चाहिँ -t/2 मैले लेखेको थिएँ, दिएको थिएन त्यहाँ पनि। यो दुईटाको बीचको चाहिँ +t/2 हुन्छ मैले लेखेको थिएँ, क्वेसनमा दिएको थिएन। यसरी नदिने नि मिल्छ। अनि मैले के भनेको थिएँ, 0 बाट t लियो भने एउटा यो सेगमेन्ट हैन, अहिले सेट गरेको, र त्यसपछि यो सेगमेन्ट अहिले सेट गर्छु, सेट गर्दैछु। यो सेट गरेको दुईटालाई गर्नु पर्यो इन्टिग्रेसन गरेर जे गरे पनि। तर के छ त मैले पिरियड चाहिँ 0 बाट t गरेर के अब यो t मैले चाहिँ 0 to t वाला मैले यो पिरियड चाहिँ डिफाइन गरेँ भने यो 0 to t वाला। तर मैले के गर्छु त -t/2 बाट +t/2 वाला यो पिरियड मैले डिफाइन गरेँ भने मलाई के हुन्छ त भन्दाखेरि यो रेन्जमा 0 छ। यो हेर्नु परेन, यताको रेन्ज पनि 0 छ भनेपछि नन जिरो भ्यालु हुने भनेको त यो रेन्ज हो, यहाँदेखि यहाँसम्मको एउटै सेगमेन्ट भयो। त्यहाँ कति छ त xt को भ्यालु 1 छ। त्यस्तै यहाँ पनि के हो त, यो कुनै एउटा यो पोइन्ट मेरो चाहिँ -n/2 मैले एजम्सन गरेँ, यो मैले +n/2 एजम्सन गरेँ। अब यहाँसम्म 0 छ, यो ई यता पनि 0 छ भनेपछि नन जिरो भनेको त्यो यो -n/2 -n/2 भनेको एउटा पिरियड हो, फन्डामेन्टल पिरियड। त्यो भित्र नन जिरो भ्यालु भनेको चाहिँ 1 छ। त्यो नन जिरो भ्यालु 1 हुने रेन्ज भनेको यो -n1 हो, -n1 बाट +n1 सम्म मात्रै छ। -n1 बाट +n1 सम्म मात्रै कति छ त 1 छ। के को भ्यालु हो त 1? xn को भ्यालु। भनेपछि xn को ठाउँमा 1 लेख्न पाइन्छ। कुन रेन्जमा? -n1 बाट +n1। त्यसपछिको यो रेन्जमा 0 छ, यताको रेन्जमा पनि 0 हुन्छ। म त्यसरी गइरहनु परेन। त्यही भएर मैले के गरेँ त अब भन्दाखेरि यो डीके को फर्मुला भयो, जनरल फर्मुला। यहाँ n = n छ, यो भनेको 0 बाट n-1 पनि हुन्छ, -n/2 बाट +n/2 पनि हुन्छ। अब यहाँ मेरो -n/2 बाट +n/2 हो, त्यसमा नन जिरो हुने भनेको लोअर लिमिट -n1 बाट अप्पर लिमिट +n1 सम्म नन जिरो छ। नन जिरो भनेको भ्यालु 1 छ, त्यो के को भ्यालु हो? xn को भ्यालु। त्यसैले xn को ठाउँमा 1 लेख्नु पर्यो, -n/2 को ठाउँमा -n1 +n/2 को ठाउँमा +n1 लेखियो। अनि यो चाहिँ यहाँ सेम छ। यो मात्र के चेन्ज छ त भन्दा 2π/n जुन छ त्यसको ठाउँमा मैले ओमेगा नट लेखेँ, किन भन्दा फन्डामेन्टल फ्रिक्वेन्सी भनेको 2π/n हो। अनि फन्डामेन्टल पिरियड भनेको 2π/ फन्डामेन्टल फ्रिक्वेन्सी ओमेगा नट हुन्छ। अब मैले के गर्छु त यतिकै गरे पनि हुन्छ। अब तिम्रो चाहिँ के छ त भन्दाखेरि समेसन
n equal 0 to infinity a power n ज्योमेट्रिक सिरिजहरु पढेको होला a power n छ भने कति हुने हैन यो छ भने 1/1 minus a हुन्छ 1 minus a provided that a is less than 1 a equal to 1 भने 1/1 minus 1 0 हुन्छ 1/0 भनेको इन्फिनिटी भयो त्यस्तै अर्को हुन्छ समेसन n equal 0 to n minus 1 minus 1 a power n यसको फर्मुला यो कन्ठ हुनु पर्यो फर्मुलाहरु यो म्याथमेटिक्स मा पढेको इक्वल टु मैले फर्मुला लेख्दै छु 1 minus a power n by 1 minus a हुन्छ त्यस्तै अर्को हुन्छ अब तिम्रो यहाँ n minus 1 सम्म गएको छ n सम्म गयो समेसन स्मल n इक्वल 0 to capital N 0 से n equal to 100 छ भने 0 बाट 100 सम्म गयो त भनेपछि एउटा स्याम्पल बढी हुन्छ हैन अहिलेकोमा के गर्नु पर्यो त +1 गर्नु पर्यो a को पावर n छ भने इक्वल टु कति हुन्छ भन्दा फेरि अब यहाँ यो माथि जुन चाहिँ यसमा +1 गर्दिए हुन्छ यहाँ 1 minus a को पावर n थियो भने n minus 1 हुँदा यो -1 हुँदा फेरि यहाँ क्यापिटल n छ भने यता चाहिँ मैले चाहिँ क्यापिटल n सम्म मतलब यो -1 थियो मैले हटाएँ भने मैले यहाँ त्यो माइनसलाई यहाँ प्लस गरेर +1 गर्नु पर्यो त्यति हो भनेपछि a को पावर n + 1 by 1 minus a हुन्छ प्रोभाइडेड दैट a इज लेस देन 1 हुनै पर्यो a इक्वल टु 1 छ भने त यहाँ तल डिनोमिनेटरमा 1 minus 1 इक्वल टु 0 हुन्छ भनेको इन्फिनाइट आउँछ त्यसपछि कुन हुन्छ त भन्दा फेरि समेसन n इक्वल माइनस n12 भनेको कुनै एउटा नेगेटिभ नन जिरो भ्यालु या -n1 भनेको प्लस n2 कुनै एउटा पोजिटिभ नन जिरो भ्यालु a पावर n इक्वल कति हुन जान्छ त यसको a पावर -n1 minus a power n2 plus 1 1 by 1 minus a हुन्छ 1 minus a हुन्छ अब मैले यहाँबाट गरेको भए पनि हुन्थ्यो हैन तर के छ त भन्दा फेरि अब यो ओपन एमको बुकबाट लिएको टेक्स्ट बुकबाट अब टेक्स्ट बुकमा जुन प्रोसेस गरेको छ मैले त्यही प्रोसेसबाट मैले फलो मैले गर्दिनु पर्यो त्यसैले अब मैले त्यही गर्दिए अलि रफ देखियो है मैले यो एकपटक हटाएँ बुझाउनको लागि अब जति केयरमेट गरे पनि फेरि पछि त अब आउनु त पर्यो त्यसैले यहीबाट डाइरेक्ट गर्न पनि मिल्थ्यो a को पावर n को हिसाबमा तर मैले गरिन किन त भन्दा फेरि बुकमा जसरी छ मैले त्यसरी गर्दिए फेरि अब बुकमा एकातिरबाट गर्यो फाइनलमा आन्सर त आउँछ अब मैले फेरि अर्कोतिरबाट गरे पनि पछि तिमीले टेक्स्ट बुक हेर्ने बेलामा यसो बुक पल्टाएर हेर्यो भनेदेखि अब बुकभन्दा अर्को वेबाट गरिदिएर देखायो भने फेरि तिमीहरू कन्फ्युज हुन्छ कि भनेर मैले बुकमा जे थिएँ त्यसैलाई नै मैले फलो गरेँ अब त्यसरी गर्ने बेलामा मैले के गर्नु पर्यो त भन्दा फेरि m इक्वल टु n प्लस n1 गरेँ यो n छ n लाई यता लिएर गए n प्लस n1 इक्वल टु 0 हुन्छ खास 0 नगरिकन कुनै एउटा न्यू भेरिएबल माने अब यसलाई पनि लेख्नै पर्ने भयो तिमीले म्याथमेटिक्समा बुझ्यो कि नै के मैले त तिमीले सिग्नल भन्दा म्याथ पढाइरहेको छु अहिले त यो टर्म हेर्ने यो गरे पनि n प्लस
इक्वल टू बाट उता जाँदा फेरि मैले n1 गरेँ, n1 इक्वल टू 0 न 0 चाहिँ अब त्यहाँबाट यसै हेर्दा फेरि 0 जस्तो देखिन्छ, तर मैले न्यू भेरिएबल मान्छु m। यो तिमीहरूलाई प्रोसेस हो थाहा छ होला, हो यसरी मैले चाहिँ गरेको हुन्छ। यो मान्ने बेलामा अप्पर लिमिटलाई हेरिँदैन, लोअर लिमिटलाई हेरिन्छ। यो अप्पर लिमिटलाई हेरिँदैन, तलको लोअर लिमिटलाई हेरिन्छ। मैले त्यही हेरेँ र त्यही अनुसार गरेँ। अब यो तिमीलाई थाहा थियो कि नै म्याथ पढ्दाखेरि? थाहा हुनु पर्यो, नभए त्यसरी गरिन्छ। यो न्यू भेरिएबल, यसलाई यता लिएर जाँदा n प्लस n1 भयो इक्वल टू, अब यहाँ यसो सोझै हेर्ने बेलामा 0 जस्तो हुन्छ, हुँदैन। हामीले न्यू भेरिएबल एजम्सन गर्नु पर्यो। मैले त्यही गरेको छु है। अनि अब के हुन्छ त तिमीले यहाँ हेर्ने, m इक्वल टू n प्लस n1 हुन्छ भनेपछि अब यो स्मल n इक्वल टू माइनस n1 हुँदा कति हुन्छ? माइनस n1 लेख्नु पर्यो यहाँ। m इक्वल टू माइनस n1 प्लस n1 0 हुन्छ, त्यसैले m इक्वल टू 0 भयो लोअर लिमिट। अप्पर लिमिट n को ठाउँमा n इक्वल टू n1 हो, फेरि यो यहाँ फेरि प्लस n1 गर्नु पर्यो भनेपछि m इक्वल टू n1 प्लस n1 2n1 भयो। यहाँ 2n1 आयो, 2n1 आयो। अब त्यसपछि के छ त, यो रेन्ज चाहिँ हाम्रो 1 नै थियो, 1 नै लेखेँ मैले। अब e पावर माइनस जे के ओमेगा नट n थियो भनेपछि n भनेको कति हुन्छ त हजुर? के dk इक्वल्स टु 1 अपन n समेसन m इक्वल्स टु 0 ट्वाइस n कसरी आएको सर त्यसमा? यो 2n1 लेखेको यहाँ। हजुर सर, त्यही त बताएको थिएँ मैले अघि। तिमीले म्याथमेटिक्समा तिमीले म्याथ पनि घोकेर पढेर रहेछ कि, तिमीले बुझेर त एकजनाले पनि पढेनौ। तिमीहरूको मात्र ब्याज होइन कि, तिमीहरूभन्दा सिनियर ब्याज पनि त्यही हो। अब तिम्रो यहाँ एकपटक के छ त, यो n को ठाउँमा हो, यो n को ठाउँमा एकपटक के गर्नु पर्यो? n इक्वल टू माइनस n1 राख्नु पर्यो। माइनस n1 राख, यहाँ के हुन्छ? m इक्वल टू 0 आउँछ, आयो। माइनस n1 प्लस n1 0 भयो कि नै? एकपटक यो लोअर लिमिट राख्नु पर्यो, n को ठाउँमा माइनस n1, अर्को पटक n लेखेको ठाउँमा प्लस n1 लगेर राख्नु पर्यो। माइनस n1 राख्यो भने यो माइनस n1 भयो, यसले लोअर लिमिट दिने भयो m को माइनस n1, यो माइनस n1 यो प्लस n1, यो के भयो त? इक्वल टू कति हुने भयो? काटिएर 0 भयो कि नै? माइनस 1 प्लस 1 भनेको 0 भयो कि नै? भयो सर। अब अर्को पटक n को ठाउँमा कति गर्नु पर्यो त? प्लस n1 राख्नु पर्यो। यो n1 प्लस n1 भनेको कति भयो? एड हुँदा फेरि 2n1 भयो कि नै? 2n1 भयो नि त। अनि m भनेको m को रेन्ज भनेको लोअर लिमिट 0, अप्पर लिमिट 2n1 हुने रहेछ। त्यही यहाँ 2n1 र n1 गरेको, फेरि रफ भयो। अब भएन? तिमीले आफ्नो कपी र कलम पनि लिएर बस्ने गरे के, भनेको चिजहरू तिमीहरू सबैले कन्फ्युज भएको ठाउँमा मैले फेरि एकपल्ट रिपिट गरेर कुरा ठ्याक्क कपीमा लिएपछि तिमीहरू प्रब्लम पर्दैन। नत्र भनेदेखि सबै कुरा यहाँ चाहिँ स्लाइडबाट सबै कुरा त्यस्तो हुँदैन। भनेपछि अब यहाँ n इक्वल टू माइनस n1 छ, एकपटक यहाँ लोअर लिमिट यहाँ n को ठाउँमा माइनस n1 राख, 0 आइहाल्छ कपीमा लेख्ने बित्तिकै। अर्को पटक n इक्वल टू प्लस n1 गर्ने, यहाँ तिमीले प्लस n1 गर। प्लस n1 गऱ्यो भने n1 प्लस n1 2n1 त आइहाल्यो। त्यसै माइनस n1 हुँदा यसको ठाउँमा माइनस n1 हुँदा माइनस र प्लसले गर्दा 0 हुने भयो काटिएर। प्लस n1 हुँदा दुईटा एड हुने भयो र डबल हुने भयो, 2n1 भयो, त्यो लिमिट आयो। र अनि तिम्रो यहाँ छ यो n को ठाउँमा कति हुन्छ त n, भनेपछि यो n1 यता जाँदा फेरि n इक्वल टू m माइनस n1 हुने भयो, यो यता जाने भयो यता। त्यहीँबाट लेखौँ भनेपछि n इक्वल टू कति हुन्छ त? n इक्वल टू लेख्नु पर्यो भनेदेखि त m माइनस n1 हुने हो, n1 भयो यहाँ यी, होइन? यो त m माइनस n1 मैले यहाँ लेखेँ, यहाँ n इक्वल टू किन भन्दा फेरि यो n थियो यहाँ, n को ठाउँमा मैले m माइनस n1 गरेको हो। त्यसपछि मैले खोलिदिएँ। अब 1/n e पावर माइनस माइनस प्लस मल्टिप्लाई भयो, यहाँ हेर्ने यो माइनस छ, यो माइनस छ, मल्टिप्लाई भएपछि प्लस हुन्छ। त्यसले गर्दा फेरि
ई पावर जे के ओमेगा नट n1 आयो किन भन्दा फेरि हाम्रो भेरिएबल m छ यहाँ कुनै m को टर्म छैन भनेपछि यो पनि कन्स्ट्यान्ट भयो अब यी कन्स्ट्यान्टलाई मैले समेसन भन्दा अगाडि लिएर आउनु पाउँछु मैले त्यही भएर समेसन भन्दा अगाडि लिएर आएँ अनि यहाँ छ समेसन m इक्वल 0 to 2n1 e पावर माइनस जे के ओमेगा नट को पावर m मैले गर्न पाएँ यो आयो अब मैले यसमा के गर्छु त त्यही फर्मुला युज गर्छु d इक्वल टु 1 by n यो अब तिम्रो कन्स्ट्यान्ट भइहाल्यो i को टर्म यो भनेको मैले के लेखेँ त भन्दा फेरि समेसन n इक्वल 0 to n a को पावर n को फर्मुला लगाएको मैले नयाँ केही गरेको छैन n इक्वल अहिले मैले लेख्दिएको पनि थिएँ फेरि लेख्दिएँ 1 माइनस यो सम्झिनु पर्यो तिमीहरूले म्याथमेटिक्समा पढेको 1 माइनस n प्लस 1 1 by 1 minus a हुन्छ provided that a is less than 1 किन a equal to 1 हुने बित्तिकै 1 minus 1 0 भइहाल्छ हाम्रो अनि इन्फाइनाइट तिर जान्छ त्यही भएको भएर हाम्रो के थियो त यहाँ तको स्लाइडमा हेर्ने अब तिम्रो के छ त यो टर्म छ हाम्रो a को ठाउँमा e पावर माइनस जे के ओमेगा नट छ n को ठाउँमा m छ हैन यहाँ 2n1 छ क्यापिटल n को ठाउँमा भनेपछि 2n1 प्लस 1 आउनु पर्यो 0 to m minus 2 0 to 2n1 छ नि त त्यसले 0 to n लेखेको थिएँ मैले सरी यो कति छ त 2n1 छ यो n को ठाउँमा m छ m इक्वल 0 to 2n1 छ भनेपछि यहाँ 1 माइनस a को पावर 2n1 प्लस 1 by 1 माइनस a हुनु पर्यो a भनेको फेरि e पावर माइनस जे के ओमेगा नट भयो त्यसैले 1 माइनस a पावर यो n प्लस 1 हो n भनेको 2n1 हो यसमा प्लस 1 भयो त्यही फर्मुला मैले युज गरेँ केही गरेँ नयाँ अनि 1 माइनस a भनेको e पावर माइनस जे के ओमेगा नट हो अब त्यसपछि मैले के गर्छु त यो जुन छ यो एक्सपोनेन्शियल टर्म यो लेजरमा राम्रोसँग हेर्ने यो एक्सपोनेन्शियल टर्मले यसमा पनि मल्टिप्लाई गर्छु यहाँ पनि मल्टिप्लाई गर्छु मैले त्यही गरेको छु मल्टिप्लाई गरेँ मल्टिप्लाई गर्दाखेरि यो मैले खोलिदिएको छु e पावर माइनस जे हैन के ओमेगा नट 2n1 e पावर माइनस जे के ओमेगा नट इन्टु e पावर जे के ओमेगा नट n1 हुन्छ यहाँ त्यही छ e खोलिदिएको मैले यसलाई यसलाई मैले खोलिदिएँ र यसले मल्टिप्लाई गरेको छु यहाँ पनि 1 छ भने 1 इन्टु दिस भनेको यही आउने टर्म आयो भइहाल्यो यो एज इट इज छ त्यो गरेको त्यसपछि मैले खोलेँ यसमा यो भइहाल्यो तल पनि भयो यही मात्रै चेन्ज भएको छ एउटा त के चेन्ज भएको रहेछ भन्दा फेरि यो 2n1 छ यो n1 छ यसलाई मैले e पावर a यसलाई e पावर b गरे e पावर a माइनस b हुने भयो हैन e पावर j के ओमेगा नट अनि माइनस छ यहाँ प्लस छ भनेपछि के हुने भयो त माइनस n1 मात्रै हुने भयो त्यसैले e पावर माइनस जे के ओमेगा नट n1 भयो यो तिमीले कमन लिएर कपीमा चेक गरिहाल आइहाल्छ उति बेलै हैन e पावर जे के ओमेगा नट n1 माइनस 2n1 हुन्छ n1 माइनस 2n1 भनेको त माइनस n1 हो त्यसैले e पावर माइनस जे के ओमेगा नट n1 बाँकी रह्यो अनि e पावर जे के ओमेगा नट छ e पावर जे के ओमेगा नट भइहाल्यो हैन हामीले त्यसरी आयो त्यो माइनस कता गयो सर एकैछिन है मैले यहाँ हेर्दैछु इन्टु मिस्टेक भयो जस्तो छ त्यो माइनस हो यहाँ छ हैन e पावर माइनस जे के ओमेगा नट n छ e पावर माइनस जे के ओमेगा नट m माइनस n1 छ m माइनस n1 भनेपछि e पावर माइनस जे के ओमेगा नट n1 छ e पावर माइनस जे के ओमेगा नट नै हुन्छ ठिकै छ यो माइनस हो तिम्रो यहाँनिर
यत्रो इक्वेसन टाइप गरेर मैले भेरिफाई गरेको पनि सबै नयाँ फेरि नयाँ टाइप गर्नुपर्ने भएछ। यो तिम्रो माइनस न भनेदेखि यहाँ माइनस हुन्छ, बुझ्यो होइन? यो माइनस हो है यहाँनिर, बुझ्यो होइन? सरी त्यहाँ होइन, पावरमा हो, ई पावर माइनस जे के ओमेगा नट हो है यो। म बनाइहाल्छु, अहिले पछि पढाएपछि मैले आज धेरै देखेँ, बुझ्यो होइन? 1/n ई पावर जे के ओमेगा नट n1 माइनस ई पावर माइनस जे के ओमेगा नट क्या n1 इन्टु ई पावर माइनस जे के ओमेगा नट हो। किनभने यहाँ माइनस छ भने यो माइनस त हराउनु पाउँदैन, फेरि त ल्याजरले देखिँदैन। यहाँनिर मैले माइनस गरेर मैले करेक्सन गरेँ, यो माइनस हुन्छ यहाँ होइन, यहाँ मैले माइनस गरेँ, यो चाहिँ होइन, यो आइसक्यो। अब 1/n ई पावर माइनस जे के ओमेगा नट बाई 2 छ होइन, ई पावर जे के ओमेगा नट बाई 2 भयो। यो र यो मल्टिप्लाई गर्दा 1 नै हुन्छ, किनभने ई पावर 1 माइनस 1 भनेको ई पावर 0 भनेको 1 नै हुन्छ। त्यसैले यो र यो क्यान्सल हुन्छ, बाँकी रहन्छ यही टर्म। थाहा छ होला एक्सपोनेन्सियलको प्रपर्टिज पढेको हो होइन। यो र यो ई पावर माइनस जे के ओमेगा नट बाई 2 छ, यसको प्लस ई पावर माइनस 1 इन्टु ई पावर प्लस 1 भनेको ई पावर माइनस 1 प्लस 1 भनेको ई पावर 0 इक्वल टु 1 हो। ठ्याक्कै त्यही फर्ममा आयो, यो आयो। अनि ई पावर माइनस जे के ओमेगा नट n1 यो सेम छ। यो टर्म हेर्ने हो, यो टर्म ई पावर माइनस जे के ओमेगा नट हो। अब यहाँ ई पावर माइनस जे के ओमेगा नट बाई 2 मैले कमन लिएपछि यहाँ ई पावर माइनस जे के ओमेगा नट बाई 2 बाँकी रहन्छ। किन भन्दाखेरि यसलाई मल्टिप्लाई गरौँ त यो ई पावर माइनस जे के ओमेगा नट बाई 2 प्लस ओमेगा नट बाई 2 हुन्छ, भनेको ई पावर जे के 2 ओमेगा नट बाई 2 भनेको 2 क्यान्सल भएर ई पावर माइनस जे के ओमेगा नट नै आउँछ, ई पावर माइनस जे के ओमेगा नट नै आउने भयो होइन। यो चाहिँ सेम हुने भयो। नभए अब यहीँ तिमीहरूले आफूले कपी लिएर ठ्याक्क गर न, यो र यो चाहिँ मल्टिप्लाई गर, त्यसपछि तिम्रो एड गर। ई पावर माइनस ई पावर ए इन्टु ई पावर ए भनेको ई पावर 2a हो, अनि ई पावर ए बाई 2 इन्टु ई पावर ए बाई 2 भनेको कति हुन्छ त? ई पावर होइन 1/2 ए प्लस ए हुन्छ, ई पावर 2a बाई 2 हुन्छ, ई पावर ए हुन्छ। हामीले त्यही गरेको छ यसमा, नयाँ केही गरेको छ। तल पनि मैले के गरेँ, ई पावर माइनस जे के ओमेगा नट बाई 2 कमन लिएँ, ई पावर जे के ओमेगा नट 2 भयो भने यो र यो क्यान्सल हुन्छ, 1 बन्छ। किन भन्दाखेरि ई पावर ए माइनस ई पावर ए इन्टु ई पावर माइनस ए भनेको ई पावर ए माइनस ए भनेको ई पावर 0 भनेको 1 नै हुन्छ। यो 1 नै आयो। यहाँ पनि के छ त, ई पावर माइनस जे के ओमेगा नट बाई 2 भयो, हाम्रो सजिलोसँग आयो। अब के गर्नु पाइयो त, यो र यो काटियो होइन, क्यान्सल भयो, यो र यो न्युमेरेटर र यो डिनोमिनेटर टर्म, त्यसपछि यहाँको 1/n आइहाल्यो। यसमा कमन लिएको ई पावर जे के ओमेगा नट ई पावर जे के ओमेगा नट n1 प्लस 1/2 हुन्छ, किनभने ई के ई पावर जे के ओमेगा नट लियो भने यहाँ 1/2 बाँकी रहन्छ, 1/2 प्लस n1 भयो, त्यसैले 1/2 प्लस n1 भयो। ई पावर जे के ओमेगा नट कमन आयो, यहाँ ई पावर माइनस जे के ओमेगा नट भयो, n1 प्लस 1/2 भयो होइन। अब मैले के गरिदिन्छु त, यता पनि डिभाइड बाई 2j, यता पनि डिभाइड बाई 2j मैले थपेँ, किन त मिलाउनको लागि युलर्स रिलेसन। आखिरीमा 2j र 2j क्यान्सल नै हुने हो। यो भनेको के भयो, ई पावर थीटा ई पावर जे थीटा माइनस ई पावर माइनस जे थीटा बाई 2j भनेको कति हो, साइन थीटा हो। त्यसैले साइन थीटा भनेको यो पुरै टर्म भयो, के ओमेगा नट ब्राकेट n1 प्लस 1/2 भयो, किनभने ई पावर जे यो पुरै थीटा हो, ई पावर माइनस जे पुरै थीटा हो, डिभाइड बाई 2j भनेको साइन थीटा, साइन के ओमेगा नट n1 प्लस 1/2, यो साइन के ओमेगा नट बाई 2 भयो, 1/n भयो, साइन 2 पाई के n1 प्लस 1/2 बाई n साइन पाई के बाई n भयो। किन भन्दा यो साइन किन हामीले त्यसरी लेखियो होइन, के इन्टु ओमेगा नट भनेको के हो त, 2 पाई बाई n हो, त्यसैले यहाँ 2 पाई बाई n आयो। अब यहाँ पनि के छ त, ओमेगा नट भनेको 2 पाई बाई n हुने हो, 2 पाई बाई n भयो भनेपछि 2 पाई बाई n। अब यो 2 छ, 2 क्यान्सल भएपछि यो पाई बाई n हुन्छ, क्यापिटल n, त्यसैले के पाई बाई क्यापिटल n, त्यसैले यहाँ पाई के बाई क्यापिटल n भयो। नभए लेखौँ, यहाँ तिमीहरू कन्फ्युज हुने होला, फेरि पेन छ। ओमेगा नट भनेको कति हो त, ओमेगा नटको ठाउँमा मात्र के लेख्ने हो त,
भन्दाखेरि 2 पाई बाई क्यापिटल एन लेख्ने हो। 2 पाई बाई एन लेखेको नयाँ केही गरेको छैन। 2 पाई बाई एन गरेको हो हैन, नयाँ केही गरेको छैन। यहाँ पनि 2 पाई बाई एन लेखेको हो। त्यसैले 2 पाई बाई एन भयो यी ओमेगा नटको ठाउँमा। यहाँ पनि ओमेगा नटको ठाउँमा 2 पाई बाई एन लेख्ने हो। 2 पाई बाई 2 पाई बाई 2 पाई बाई एन लेखेको हो। यो 2 र यो 2 क्यान्सल भएपछि के हुन्छ त साइन के इन्टु पाई बाई एन हुन्छ। त्यसैले के इन्टु पाई बाई एन भन्नु र पाई इन्टु के बाई एन भन्नु एउटै। त्यसैले साइन पाई के बाई एन आयो। के डज नट इक्वल टु 0 प्लस माइनस एन प्लस माइनस 2n हुँदा फेरि हो माने के इक्वल टु 0 मा अब यसले चाहिँ के छ त यो चाहिँ अब इन्डिटरमिनेट फर्म आउँछ। त्यसैले हामीले छुट्टै हेर्नुपर्ने हुन्छ। एन्ड डी के इक्वल टु सबै गरेको चाहिँ स्टेप वाइज पुरै ठिक छ। सानो तिनो एरर बाहेक अरू त सबै ठिक रहेछ। त मैले टाइप गर्दा फेरिको एरर हो, नत्र कुनै लजिकल एरर छैन। अब डी के इक्वल टु 2n प्लस 1 बाई एन हुन्छ। के चाहिँ 0 हुँदा प्लस माइनस एन हुँदा प्लस माइनस 2n हुँदा किन डीके को फर्मुला यो थियो डीके इक्वल टु 1 ओभर एन समेसन ई पावर जे के ओमेगा नट n1 के इक्वल टु 0 को केसमा हेर्दैछु मैले समेसन m इक्वल 0 टु 2n1 ई पावर माइनस जे के ओमेगा नट m इक्वल टु 1 ओभर n। त्यहाँदेखि अब के इक्वल टु 0 गऱ्यो भने ई को पावर 0 यो टर्म 1 हुने भयो हो यो टर्म किन यहाँ 0 लेख्नु पर्यो। अब यो टर्म ई पावर यहाँ 0 हुन्छ के इक्वल टु 0 ई पावर 0 भनेको 1 हुन्छ 1 को पावर m हुन्छ 1 को पावर m छ भने समेसन m इक्वल 0 टु 2n1 1 को पावर m छ भने 2n1 प्लस 1 हुन्छ डिभाइड बाई n हुन्छ। किन मैले यसलाई अब म्याथमेटिकली म देखाइदिन्छु अघि पनि गरेको त थियो। अब 2n1 भनेको कति छ त सपोज 10 छ 10 छ भनेपछि कति हुन्छ n1 भनेको 5 हुन्छ 2 इन्टु 5 हो। यसको ठाउँमा मैले 10 लेखेँ हो यसको ठाउँमा 10 लेखेँ भनेदेखि 0 बाट 1 सम्म गएर 11 हुनुपर्छ। यो 11 हुन्छ माथिको टर्म चाहिँ 11 हुनुपर्छ। मैले यसलाई चाहिँ मैले छोडिदिएँ यसलाई मैले वास्ता गरेँ किन यो यतिकै आएको हो माथि 2n1 प्लस 1 भयो कि नै भन्ने कुरा 0 टु 10 छ भने 11 आउनुपर्छ। 11 भनेको कति हो त यो 2n1 लाई मैले n गरेँ n इक्वल टु 2n1 मान n इक्वल टु 2n1 मान्ने हैन n1 मान्ने र मैले के 0 टु 10 गरेँ भनेदेखि यो n इक्वल टु मेरो अब कति हो त 0 टु मेरो 10 भयो n इक्वल टु 10 भयो भनेपछि 2n1 इक्वल टु पनि 10 भयो n1 इक्वल टु 5 हुन्छ। n1 कति हो भनेर सोधेको छैन हामीलाई पर्दैन पनि अहिले त्यो मतलब छैन हामीले जस्ट क्याल्कुलेसन गर्नु छ के इक्वल टु 0 भयो भने के हुन्छ ओरिजिनमा त्यो हेर्न खोजेको हो तपाईको अरु के हेर्न खोजेको छैन हामीले। चाहिँ अब के गर्नु पर्यो त 2n1 प्लस 1 छ भने 2n1 को ठाउँमा n गर्ने हो भनेपछि n प्लस 1 हुनु पर्यो n प्लस 1 हुनु पर्यो n प्लस 1 हुनु पर्यो भनेको 10 प्लस 1 भनेको टोटल 11 भएको हुनु पर्यो 11 मैले n इक्वल टु 10 एजम्पसन गरेको हो यहाँ हैन हो कि छैन हेर्नु पर्यो। यो 1 को यो समेसन m इक्वल 0 टु 10 1 को पावर m छ भने कति हुनु पर्छ त m इक्वल टु 0 मा 1 को पावर 0 m इक्वल टु 1 मा प्लस 1 को पावर m 1 प्लस 1 को पावर 2 प्लस m 1 को पावर 3 प्लस 1 को पावर 10 सम्म जानु पर्यो। 1 को पावर 0 पनि 1 हो 1 को पावर 2 पनि 1 हो 1 को पावर 10 पनि 1 हो भनेपछि 1 को पावर 0 मा देखि लिएर 1 को पावर 10 मा जाँदा फेरि 11 वटा 1 आउँछ 11 1 भनेको 11 हो 11 भनेको 10 प्लस 1 हो 10 भनेको n हो क्यापिटल n। त्यसैले गर्दा फेरि 2n प्लस 1 भने एउटा स्याम्पल बढी हुन्छ ओरिजिनबाट म चाहिँ जाँदा फेरि त्यसैले 2n प्लस 1 बाइ n भयो त्यति मात्रै भयो। अब यो स्केच इक्जाममा अब तिमीले यस्तो चाहिँ किसिमको कम्प्लेक्स देखाउनु पर्दैन मैले बुकबाट लिएर राखिदिएको यहाँ अब 2n प्लस 1 इक्वल टु 5 को केसमा गरेको हो हैन 2n प्लस 1 इक्वल टु 5 गरे भने अब यहाँ माथि 5 बाइ n हुने भयो त्यसपछि n पिरियड अब हामीले चाहिँ एजम्पसन गर्ने हो कुनै एउटा र n इक्वल टु 10 एजम्पसन गरेको छ यी 10 वटा भ्यालुजमा हुनु पर्यो n इक्वल टु 0 बाट
हाम्रो कति छ त ओरिजिनको यो छ 0 उयो भयो त्यसपछि यो 8 भयो 9 भयो 0 भनेपछि 1 2 3 4 5 6 7 8 9 0 to 9 भनेको यो एउटा पिरियड हो 0 to 9 भनेको त n equal to 10 हो नि त बल्ल हैन त्यसपछि फेरि हाम्रो यो अर्को पिरियड भयो त्यसपछि फेरि यो अर्को पिरियड भयो सेम पिरियड रिपिट भएको छ तर त्यसको म्याग्निट्युडहरु पनि सेम छ फ्रिक्वेन्सी डोमेनमा पनि भनेपछि फ्रिक्वेन्सी डोमेनमा पनि dk plus n equal to dk भेरिफाई भयो यहाँबाट देखिन्छ यसरी हामीले गर्नुपर्छ अब त्यसपछि प्रपर्टिज भएपछि यो च्याप्टर पनि सकिन्छ मेन अलिकति टाइम लाग्ने भनेको कन्टिन्युअस टाइम फोरियर सिरिज र कन्टिन्युअस टाइम फोरियर ट्रान्सफर्म हो नत्र अरु त सजिलैसँग जान्छ